इतिहास चाहिँ जसले जित्यो त्यसले लेख्ने भन्ने चलन छ नि त सो जे पढाइयो हामीलाई त्यही सत्य जस्तो लाग्छ हामीलाई त त्यो ज्ञानेन्द्रको फोटो त्यात्न लगाएको हो त्यतिखेर किन त्यातेको त्यो हामीलाई बच्चालाई त्यतिखेर त्यो कुरा पनि थाहा थिएन रेडसम्म पनि आइरह हुन्छ कति कुराहरूमा तर अब एज लङ एज हामीले मिस्टेक गरेको छैन गलत गरेको छैन त्यो मान्छे त्यही नै हो त अब हामीले त्यो नभनेर के गर्ने त त्यो अब म धरानमा हुँदा खाजा खाइरहेको ठाउँमै आएर सो त्यो भिडियो हटाउनु पर्यो भन्ने खालेसम्म मैले नचिनेको मान्छे नभनौँ त्यो अहिले हटिसकेको पनि छ होइन त्यस्तो खाले पनि भइसकेको छ भनेको तपाईँले हटाइदिनु पऱ्यो त्यसलाई हटाइदिएँ अब डर थियो नि त त्यतिखेर त हामीलाई त सानो न हामीलाई लिगल इस्यू बारे केही थियो दुईजना तिनजना बसेर त्यतिकै भिडियो बनाइरहेको थियो इन्फर्मेसनको केस हालिदिन्छु भन्ने खाले त्यो खाले धम्कीसम्म आइरहेको हुन्छ अब एज लङ एज हामीले गल्ती गरेको छैन भने त ठिकै छ लेट्स सी के हुन्छ एकचोटि च्यानल हाम्रो ह्याक भयो च्यानल ह्याक भइसके पछाडि चार पाँच दिनसम्म त्यो च्यानल त अब त्यो त आफूले क्रिएट गरा मिडिया हो नि त त्यो त ह्याक भइसकेपछि त्यो त बिल्डिङै लडे जस्तो सरह त भयो नि देशको अवस्था यस्तो भइसक्यो कि अब कि त प्लस टू पछाडि विदेश जाने कि त ब्याचलर पछाडि विदेश जाने विदेशै जाने विदेशै जाने त्यो त इन्भाइटहरूलाई छँदै छैन हामीसँग प्लस टू पछाडि चाहिँ विदेश जाने साथीहरूसँग अहिले कहिलेकाहीँ कुरा हुन्छ उनीहरूको हरेक कुराहरू हेर्ने गरिन्छ त्यस पछाडि अहिले ब्याचलर चार वर्ष सक्ने साथीहरूले चाहिँ चार वर्ष नेपालमा त्यत्तिकै वेस्ट भयो भनिरहनु भएको हुन्छ हामीसँग इन्जिनियरिङ गरेर कति साथीहरू अब छिट्टै उड्नेवाला हुनुहुन्छ सो इन्जिनियरिङ मात्रै गरेर अथवा त्यो मात्रै भएर पेसा वाइज पनि इन्जिनियर त डक्टर त हामीले मानेको पेसा हो नि त तैपनि एज लङ एज तपाईँको पे चाहिँ अर्को ठाउँमा यहाँभन्दा त्यही कामको लागि 10 times बढी छ यहाँ चाहिँ तपाईँले कति चाहिँ एउटै जागिरको लागि कतिजनालाई भन्छन् गर्नु परिरहेछ भने सो अर्को ठाउँमा इजिली तपाईँले पाइरहनु भएको छ तपाईँको डिमान्ड छ भने त मान्छे त्यसरी गइरहेछ सो डर भयो एकचोटि पछि गएर चाहिँ के भयो भने अडियन्सले त मलाई हेर्न खोजे होइन नि त त्यो विषयवस्तु हेर्न खोजे हो नि त राम्रै छ अझ मेरो सर्कलमा त मेरो त प्रायः जस्तो मलाई क्वेसन गर्ने मान्छे मात्रै हुनुहुन्छ आहा राम्रो गर्यो होइन तैँले यो बिगारिस् तैँले यस्तो गरिरहेछस् तैँले यसरी भन्नु पर्थ्यो भन्ने मात्रै मान्छेहरू हुनुहुन्छ नमस्कार स्पेस 4K टेलिभिजनमा यो समय विजन ब्रेनको हो र कार्यक्रमका साथमा उपस्थित छु म सुरज प्याकुरेल दर्शकवृन्द पछिल्लो समय नेपाली मिडियालाई हेर्न दृष्टिकोण र युट्युबमा हेरिने कन्टेन्टका विषयमा बनेका दृष्टिकोणहरू फरक फरक छन् यो विषयमा आजको अङ्कमा हामी खास संवाद गर्ने प्रयास गरिरहेका छौँ पछिल्लो समय जसरी कुनै एउटा विषयलाई इलाबोरेट गरेर वा भनौँ रिसर्च गरेर निकै नै सुन्दर तरिकाले प्रस्तुत गरिरहनु भएका एक पात्र आजको अङ्कका मेरा अतिथि हुनुहुन्छ इनडेप्थ स्टोरी तपाईँले युट्युब प्लेटफर्ममा धेरै पटक हेरिसक्नु भएको छ होला आज हामीसँग इनडेप्थ स्टोरीका प्रमुख सुदीप भाइ सुवेदी हुनुहुन्छ आउनुहोस् उहाँलाई काकमा स्वागत गरौँ स्वागत छ सुदीपजी हस् धन्यवाद धेरैका लागि यो तपाईँको अनुहार पनि नौलो हुनसक्छ आज होइन त्यसो इनडेप्थ स्टोरीकै बारेमा आजको अङ्कमा हामी खास संवाद गर्नेछौँ तपाईँको कन्टेन्टहरू हेर्दाखेरि पनि एकदम रिसर्च गरिएको एकदम सुन्दर तरिकाले प्रस्तुत गरिएको एउटा कन्टेन्ट छ यो मैले गलत छैन भने तपाईँ भर्खर इन्जिनियर सक्नु भएको छ होइन यो कहाँबाट कन्सेप्ट सुरु भयो वा कसरी सुरु गर्नुभयो इनडेप्थ स्टोरी त्यहाँबाट सुरु गर आजको बहस सानैबाट अलिकति बाबा मिडियावाला फिल्डमै हुनुहुन्थ्यो रेडियोमा संवाददाता यसरी काम गरिरहनु भएको थियो त्यो भइसके पछाडि न्युजहरू सुन्ने अनि पोलिटिकल कुराहरूतिरको न्युज सुन्ने हरेक कुराहरू त्यो सानैदेखि भइरहेको थियो त्यस पछाडि बिस्तारै बिस्तारै चाहिँ अनि पब्लिक स्पिकिङ यताउतातिर लाग्यो अलिअलि कहीँ स्टेज प्रोग्रामहरूमा बोलियो प्रोग्राम कन्डक्ट गरियो त्यो गर्दै जाँदाखेरि चाहिँ पछि लकडाउनको टाइममा के भइदियो भन्दाखेरि न्युजहरू आइरहेछ सबै न्युजहरू आइरहेछ देशमा के भइरहेको थियो भन्दाखेरि ठ्याक्कै एउटा कुरालाई ट्रिगर गरिदियो के भयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ लकडाउन भइरहेछ अनि यतापट्टि बाहिरबाट मानिसहरू आएका आएछन् देशमा चाहिँ भारतबाट कताबाट चाहिँ मानिसहरू बाहिर बसेका नेपालीहरू छिरिरहनु भएको छ के भइरहेछ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ बस्नको लागि एउटा राम्रो क्वारेन्टाइनको पनि व्यवस्था गर्न सकिएको छैन उहाँहरूलाई चाहिँ स्कुलमा त्यतिकै लगेर डेस्कमा पठाइरहनु परेको छ अनि त्यतिखेर अर्को के न्युज आउँछ भन्दाखेरि चाहिँ राष्ट्रपतिज्यूले चाहिँ 1 करोडको कार्पेट लगाउने अरे सो यो दुइटा कुरा त कस्तो देशमा यस्तो भइरहेछ अनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ 1 करोडको कार्पेट लगाउँछु भनेर हिँडिरहनु भएको छ सो त्यो न्युज आइरहेछ
अनि हो त्यो भइसके पछाडि चाहिँ नेपाली नागरिकहरूको अवस्था यस्तो छ, मान्छेको मृत्यु भइरहेछ, कोही चाहिँ बाहिर जान के अरे उपचार पाउन पाइ सकिरहेका छैनन्, अनि स्कुलमा कहाँ कहाँ हेल्थ पोस्टहरूमा त्यत्तिकै मान्छेको त्यो हालत देखिरहेछ, अनि त्यसको सर्वोच्च पदमा बसे मान्छेले चाहिँ त्यो गर्न आँटिसके पछाडि त एक एउटा 20 वर्षको मान्छेलाई के बित्छ त, सो ट्रिगर्ड हुन्छ त्यो कुराले, यस्तो भइरहेछ देशमा भन्ने हुन्छ, सो हामी सबैजना बसेर डिस्कस गरेर यस्तो भइरहेछ के गर्न सकिन्छ त भनेर भनिसके पछाडि अलिक आउट अफ फ्रस्ट्रेसन पनि भयो यो कुरा, अनि फोन निकाल्ने मसँग त्यतिखेर फोन थियो, सानो यतिखेर यही यही फोन छ अहिले पनि, सो यो स्यामसङको यो फोन थियो, यसलाई फोनलाई ठ्याक्क टेबल अगाडि राखेर आए अनि भन्न थालेँ मैले ठ्याक्क हेरेँ कहाँ कहाँनिर चाहिँ मानिसहरू चाहिँ क्वारेन्टाइनमा आएर त्यसरी राखिरहेको छ, अनि 1 करोडको कुरा कसरी त्यो भइरहेछ, अनि त्यो कुरालाई कनेक्ट गराउँदै गराउँदै यो ठाउँमा यस्तो भइरहेछ, पश्चिममा मान्छेहरू यसरी छिरिरहेछन् यसरी भनेर चाहिँ ठ्याक्क फोन यसरी बोतलमा अडाएर ठ्याक्क यसरी राखेर अनि त्यो भन्न थालेँ त्यसरी त्यहाँबाट स्टार्ट भयो। सो के भयो भन्दा अब म गाउँबाट आएको इलामको एउटा कर्नरमा बसेर त्यो गरिराख्ने छुट्टी थियो, धरानमा पढायो पढ्न त अभियसली, अनि इलामको एउटा कर्नरमा बसेर त्यो गरिराख्दाखेरि चाहिँ त्यो ठाउँबाट पनि हाम्रो भोइस चाहिँ हर्ड भइरहेछ है, अरूतिर पुगिरहेछ है, त्यतिखेर 4-5 सय भ्युज आउँथ्यो, सो त्यो ठाउँबाट पनि चाहिँ धेरै अडियन्सहरूले हेरिरहनु भएको छ है भन्ने लाग्न थाल्यो, सो एउटा त्यो त्यो कुनामा बसेर पनि इम्प्याक्ट परिरहेछ भन्ने लाग्न थाल्यो, इम्प्याक्ट क्रिएट गर्नको लागि ठुल्ठुला चाहिँ बिल्डिङ खडा गरेर त्यो त्यो गरिरहन नपर्ने रहेछ, चाहिँ फोन एउटा फोनले नै अहिले गर्न सकिने रहेछ भन्ने भइसके पछाडि त्यहाँबाट ट्रिगर भएर त्यो एउटा भिडियो पब्लिस गर्यो, त्यस पछाडि अर्को भिडियो सो एसएलसी एसई थियो त्यतिखेर, एसईको बारेमा सरकारले डिसिजनै बनाउन सकिरहेको थिएन, मेरो भाइ आफ्नै भाइ एसईको लागि तयारी गरेर बसिरहेको थियो, अब उसलाई पनि अब एक्जाम हुन्छ कि हुँदैन टुङ्गा नै थिएन, त्यो भइसके पछाडि हामीले चाहिँ अनि 2-4 लेखहरू हेऱ्यौँ यो विषयमा, अनि त्यो त्यतिखेरको के कुरा चेन्ज गर्दाखेरि हुन्छ त भन्ने कुरा हेऱ्यौँ, अनि एसएलसी एसई आफैमा पनि त्यसको औचित्य घटिरहेको थियो, एक्जामहरू कसरी भइरहेको थियो, 12 एउटा राम्रो इक्जाम भइरहेछ भने एसई स्कुलले नै लिँदा हुन्छ भन्ने वेमा त्यतिखेर त्यो भिडियो पब्लिस गऱ्यो, अनि पछि गएर त अब त्यो एसई त्यो साल क्यान्सल पनि भएको थियो, अनि हो त्यसरी नै हाम्रै दैनिकीमा टच हुने कुराहरूलाई अनि आइरहेका कुराहरूलाई नै हामीले पिक गरेर त्यतिखेर अब पब्लिस गर्यो भिडियो एसेको रूपमा, त्यतिखेर अब फेसै देखाएर मैले भिडियो एसेहरू पब्लिस गरिरहेको थिएँ, अब अहिले चाहिँ अडियन्सले के खोजिरहनु भएको छ त त्यही अनुसार आफूलाई चाहिँ चेन्ज गराउँदै गराउँदै पुनर्मार्जन त्यही कन्टेन्टहरूलाई चाहिँ अलि एडिटिङहरू वाइज अलि राम्रो बनाएर अनि त्यो वेमा अहिले यसरी अगाडि बढिरहेको छ। पहिला चाहिँ तपाईँले सुरु गर्नुभयो कि भनौँ न अहिले जे भइरहेछ त्यो कुरामा आफ्नो भर्डिक्ट दिनुभयो होइन, तर पछिल्ला तपाईँका पछिल्ला समयका कन्टेन्टहरू हेर्ने हो भने त्यो धेरै अगाडिदेखि वा कतिपय कन्टेन्टका विषयवस्तु त तपाईँ नजन्मिनु भएका बेलाका समेतका कुराहरूलाई रिसर्च गरेर बनाइरहनु भएको छ, मतलब त्यो तपाईँले आफ्नो भर्डिक्ट दिइरहेका बेलामा होइन यो पहिलाका चिजबिजहरू पनि रिसर्च गरेर यसरी ल्याउनुपर्छ भन्ने त्यो क्लिक चाहिँ कुन बेला भयो वा कसरी भयो? कस्तो हुँदो रहेछ भने हामी उभिएको त इतिहासबाटै त्यो हेर्दै हेर्दै त उभिया हो नि त, इतिहासकै जगमा त हामी उभिया हो नि त, उहिले चाहिँ राजा महाराज हुँदाखेरि यस्तो सम्मान थियो अथवा चाहिँ यस्तो यस्तो सम्मान मात्रै होइन फेरि मानिसहरूलाई त्यो स्वतन्त्रता पनि थिएन, त्यो हरेक कुराहरू छन् त, त्यो कुरा सबैको बारेमा त सो बुकमा पनि एउटा अर्कै न्यारेटिभले सेट गरे हुन्छ, एउटा के छ भन्दाखेरि इतिहास चाहिँ जसले जित्यो त्यसले लेख्ने भन्ने चलन छ नि त, सो जे पढाइयो हामीलाई त्यही सत्य जस्तो लाग्छ, हामीलाई त त्यो ज्ञानेन्द्रको फोटो च्यात्न लगाएको हो त्यतिखेर किन त्यातिएको त्यो हामीलाई बच्चालाई त्यतिखेर त्यो कुरा पनि थाहा थिएन, अनि इतिहासको कुराहरू चाहिँ अनि के भइरहेको थियो त त्यतिखेर के थियो त केसेसहरू हो त्यो कुराहरू चाहिँ महेन्द्रको पालामा के थियो त्यस पछाडि गएर चाहिँ कसरी सिभिल वार भयो त्यतिखेर कतिजना मान्छेहरूको मृत्यु भयो अथवा त्यो फ्रिडम हामी आसेर यसरी स्वतन्त्र के कारणले गर्दा बोल्न पाइरह्यौँ त्यो त आवश्यक कुरा छ नि त मान्छेलाई जान्नको लागि हामीले अहिले करेन्टको कुरा गरिराख्दाखेरि चाहिँ सो त्यो भइसकेपछि अडियन्स आफैले पनि त्यो कुरा खोजिदिँदै खोज्न थाल्नुभयो यसको बारेमा भिडियो बनाइदिनु यसको बारेमा जान्न मन छ भन्न थाल्नुभयो सो त्यही अनुसार हामीले पनि अनि खोज्दै गयौँ खोज्दै जाँदाखेरि त्यो कुराहरू अझ हाम्रो जुन न्यारेटिभ सेट भएको छ त्योभन्दा त फरक रहेछ हरेक कुरा मान्छेसँग त्यो चाहिँ तपाईँको आर्टिकलहरू त्यति बेलाको पढ्न सक्यो पुस्तकहरू पढ्न सक्यो अझ त्यतिखेरैको भोगेकै मान्छेहरू हाम्रै हजुरआमा अथवा त्यो गाउँठाउँमै पनि त्यो परिवेश बुझाए मान्छेहरू हुनुहुन्छ अझ मिडियामा पनि यहाँनिर चलाए मान्छेहरू सिनियर जो जो हुनुहुन्छ हिस्टोरियनहरू हुन्छ उहाँहरूसँग चाहिँ कहिले फोन मार्फत कहिले भेटेर हो त्यसरी कुरा गर्दै गरेर त्यो कन्टेन्टहरू तयार गर्ने गरेको छ त्यो अब चाहियो चेन्ज अडियन्सहरूले चेन्ज खोजिसके पछाडि आफू पनि त्यहीसँग नजाने हो भने त हेर्न छोड्नुहुन्छ नि त इनडेप्थ स्टोरी भन्ने नाम चाहिँ कसरी जुर्यो इनडेप्थ त्यसरी नाम त ठ्याक्कै त्यसरी भन्ने छैन अब पहिला मेरै नामबाट थियो क्यार पछिबाट चाहिँ
आफ्नै नाम भन्दा पनि हामीले के गरिरहेछ भन्दाखेरि त जहिलेसक्दो इनडेप्थमा गएर त्यो कुरालाई ल्याइरहेछ नि त त्यो भइसके पछाडि अलिक डिपमा जान खोजिरहेछ भित्र जान खोजिरहेछ डेप्थमा जान खोजिरहेछ सो डेप्थमा जान खोजिरहेछ हाम्रो अडियन्स भनेको प्रायः जस्तो भर्खरको 15-25-30 वर्षको यो ग्रुपको एज ग्रुप हुनुहुन्छ उहाँहरूलाई अङ्ग्रेजी नाम हुँदाखेरि अङ्ग्रेजी वेमा हामीले कुराहरू थोर थोरै इङ्ग्लिस पनि मिक्स गर्दाखेरि त्यो फ्लेभर मिल्छ ठुल्ठुला शब्दहरू त मिडियामा आइरहने शब्दहरू त उहाँहरू नपढ्न सक्नुहुन्छ न त्यो त गाह्रो छ नि त त्यो भइसके पछाडि चाहिँ अनि नाम हामीले अब कन्टेन्टमै पनि कति कुराहरू इङ्ग्लिसमा भनिरहेको हुन्छ नाम पनि त्यसरी नै अब डेप्थ हाम्रो अलि गहिराईमा जान खोजिरहेको हुन्छ त्यो डेप्थ त्यहाँबाट आयो अनि इनडेप्थ भनेर त्यसरी भयो अब हामीले कसरी प्रेजेन्ट गरिरहेको हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ कथा जस्तो बनाएर सुन्दा पनि आनन्द आउने भिजुअलहरू पनि हेर्दा आनन्द आउने सो स्टोरीको मार्फतबाट हामीले प्रेजेन्ट गरिरहेको हुन्छ सो इनडेप्थ स्टोरी त्यसरी भयो कुन कन्टेन्ट पछि चाहिँ लगभग अब ल मेरा भिडियोहरू चल्न थाल्यो वा चाहिँ ल अब चाहिँ यो राम्रो हुँदै गयो भन्ने खालको चाहिँ भयो हरेक भिडियोले नै चाहिँ केही न केही वेमा थोरै भए पनि इम्प्याक्ट क्रिएट गरिरहेको थियो आफ्नै साथी सर्कलमा पनि यो तैँले यो भिडियो बनाइस सब यो भिडियोमा बनाएन भनिरहनु भएको थियो त्योबाट बिस्तारै नयाँ अडियन्सहरू आउँदै थाल्नुभयो सो यो एउटै भिडियो भन्दा पनि सायद प्रेम बानियाको कन्टेन्ट हामीले प्रेजेन्ट गराएको थियौँ क्या र सो वाइ प्रेम बानिया लेफ्ट नेपाल भनेर त्यतिखेर अब प्रेम बानिया त एभी न्युजबाट हामीले त खबरभित्रको खबरबाट त सबैजना घरमा बसेर त्यो हेरिरहने हो नि त अब छैन 81 हराउनु भयो त्यो त एउटा क्युरियोसिटी भयो नि त अनि हुँदै खोज्दै खोज्दै गइयो अनि खोज्दाखेरि अब प्याटर्न जस्तो भेटाइयो उहाँको रिसेन्ट उहाँले दिइरहने स्पिचहरूमा जुन एक खालको देशप्रति चाहिँ वाक्कै भइसके जस्तो कति गरे पनि 10-15 वर्षसम्म पनि यहाँको नेतृत्व चेन्ज हुँदैन भन्ने खाले उहाँको कुरा थियो सो अहिले पनि लगभग लगभग त्यही भइरहेछ अहिले अलिकति चेन्ज होला कि भन्ने देखिरहेछ सो हो त्यही कुराहरू पिक गरेर चाहिँ अनि एउटा हामीले कन्टेन्ट क्रिएट गराएको थियो सो त्यसले चाहिँ राम्रो म्यासेज दियो राम्रो भ्युज वाइज पनि राम्रो पर्फर्म गर्यो त्योदेखि बाहेक पनि अनि हामीलाई आउने म्यासेजहरूमा पनि यसले चाहिँ इम्प्याक्ट पारिरहेछ है सो यस्तो खाले खोजिरहेछ है भनेर हामीले त्यस पछाडि चाहिँ लगभग लगभग त्यो टाइमसम्म हामीले जे चल्यो जे कन्टेम्पोररी इस्यु छ त्यसमै आफ्नो भटिक दिने अलिअलि खोजेर बनाउने गराएको थियो त्यस पछाडि चाहिँ अडियन्सहरूलाई तात्तातो भन्दा पनि यस्तो कुराहरूमा अलिक बढी रुचि रहेछ क्युरियोसिटी रहेछ भन्ने वेमा त्यस पछाडि अलिकति मोडिँदै गयो यो मोडिँदै गर्दाखेरि जस्तो कन्टेन्ट क्रिएसनको पार्टमा एडिटमा तपाईँहरूले धेरै नै मेहनत गरेको जस्तो देखिन्छ होइन स्क्रिप्टमा पनि धेरै मेहनत गर्नुभएको जस्तो देखिन्छ म आफैले पनि 2015-16 लेखेको एउटा आर्टिकललाई तपाईँले धेरै पछि कोड गर्नुभएको देखाएको थिएँ भनेपछि तपाईँले ती चिजबिजहरू पनि पढ्नु भएको छ यो खासमा धेरैजनाको प्रश्न चाहिँ यो इन्डेप्थ स्टोरीमा सुदीप एक्लै हो वा चाहिँ टिम कतिजनाको हुन्छ वा यस्तो कन्टेन्ट बनाउनका लागि चाहिँ तपाईँहरू को को हुनुहुन्छ भन्ने खालको एउटा कन्सर्न छ नि यो चाहिँ के हो म आफै पनि रिसर्च गर्थेँ आफै पनि प्रेजेन्ट गर्थेँ आफै पनि एडिट गर्थेँ फोनमै काइन्ड मास्टरबाट त्यो क्र्याक भर्जनबाट हामीले एडिट गरेर हुन्थ्यो क्या त्यतिकै त्यो जोड्ने गर्ने त्यो गरेर हुन्थ्यो पछि चाहिँ अब अडियन्सहरू सँगसँगै नै इभल्भ भएन भने त फेड भइन्छ त्यो भइसके पछाडि चाहिँ अलिकति भिजुअली पनि राम्रो बनाउन हामीले अनि अर्को चाहिँ के भइदियो भने हामीले राम्रो गर्न थालिसके पछाडि एउटा इम्प्याक्ट क्रिएट गर्दै गएको देखिसके पछाडि चाहिँ आफै अरू अडियन्सहरूबाट पनि मैले तपाईँलाई यो काममा सहयोग गर्न सक्छु है भन्दा हामीलाई मेलहरू आउन थाल्यो क्या मेलहरू आइसके पछाडि त्यहाँ हेर्दाखेरि कसैले म तपाईँको भिडियो एडिट गरिदिन्छु भनेको छ कसैले चाहिँ म लिगल ब्याकग्राउन्डबाट छु म तपाईँलाई चाहिँ रिसर्चहरूमा हेल्प गरिदिन सक्छु भनेको छ सो हरेकजना त चाहिने खाले भयो नि त त्यो भइसके पछाडि त्यही मेलहरूबाट हामीले पिक गऱ्यौँ अनि त्यहीँबाट एडिटरहरू छान्यौँ पछि पछाडि चाहिँ आफै त्यो भ्याकेन्सी खुलाएरहरूबाट पनि एडिटर गर्दै गर्दै राख्दै गयौँ अहिले अब एडिटर हुनुहुन्छ दुईजना रिसर्च गर्ने तिनजना पछाडि गएर थम्नेल बनाउने एकजना अनि म आफै भएँ हो त्यसरी गरेर चाहिँ सबैको आफ्नो भूमिका छ सो म त पात्र मात्रै हो मेरो आवाज मात्रै गइरहेको हो हरेक एकअर्का बिना इन्कम्प्लिट छ भोलिको दिनमा म भइनँ भने पनि सो त्यो एउटा सिस्टम बसिसकेका छ कि एकजना रिसर्च गरेर ल्याइदिन्छ ल्याउँछ त्यसमा सबैको इम्पुट हुन्छ त्यसपछि त्यो गरेर स्क्रिप्टिङमा जान्छ स्क्रिप्टिङमा गइसके पछाडि भोइस ओभरमा जान्छ भोइस ओभर पछाडि एडिटिङमा एडिटिङ पछाडि अपलोड थम्नेलहरू हरेक कुराहरू एसईओको कुराहरू आउँछन् हो त्यसमा जान्छ सो म त त्यहाँमध्येको एउटा पात्र मात्रै हो सबै टिम मिलेर गइरहेको छ भोलि म भएन भने अर्को मान्छेले ठ्याक्क टेक ओभर गर्न सक्छ त्यो वेमा सेट भइसकेको छ तर अब अडियन्सहरूले अब अहिलेसम्म त्यही आवाज नै पनि रुचाइरहनु भएको छ त्यही भएर त्यो भोलिको कुरा भयो तपाईँ आफैलाई चाहिँ जस्तो तपाईँ कन्टेन्ट बनाउनुहुन्छ तपाईँले भने जस्तै स्क्रिप्टिङको काम हुन्छ एडिटिङको काम हुन्छ होइन जस्तो मलाई सुनिदियो भने इन्डेप्थ स्टोरीको मलाई सबैभन्दा
राम्रो लाग्ने एउटा भ्युअरको हिसाबले चाहिँ एडिटिङ पार्ट एकदम मनपर्छ. तपाईँ आफैलाई चाहिँ केले तानिरहेछ, एन्ड अफ द स्टोरीको कन्टेन्टले तानिरहेछ कि एडिटिङ हाम्रो राम्रो छ कि वा थम्बनेल एकदम राम्रो भएर चाहिँ तपाईँको कन्टेन्ट रुचाइरहेछ कि भन्ने कुरामा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ? होइन, सबै थोकको समीक्षण भयो होला, सबै थोकै आफ्नो एक्सपेक्टमा राम्रो भयो होला. एडिटिङ एकदमै राम्रो छ हामी हाम्रो, त्यस पछाडि गएर वे अफ स्टोरी टेलिङ पनि कतिले त्यो कुरा चाहिँ त्यसको तारिफ गरिरहनु भएको हुन्छ, कसैले थम्बनेलको तारिफ गरिरहनु भएको हुन्छ. सो सबै कुरा अनि हामीले रिसर्च गरेर त्यही तपाईँले भन्नुभएको त्यो 2015 आर्टिकल अथवा चाहिँ रिसेन्टमा हामीले बाँदरमुटी घटनाको भिडियो बनाउँदाखेरि कति आर्टिकल त्यो हराइसकेको आर्टिकलहरू पनि हामीले भेटा थियौँ इराक हत्याकाण्डको बेलामा. सो इराक हत्याकाण्ड जानेर चाहिँ 12 मानिसहरूको नेपालीहरूको मृत्यु भयो. त्यो क्लिप त अब सबैले देखायो फोनमा सानोमा. त्यतिखेरको जो एक्युज मान्छे हुनुहुन्छ त्यो फोटोहरू खोज्दै खोज्दै उहाँसम्म उहाँको फोटोसम्म पनि हामीले भेटाएको थियौँ. अब रिसर्च टिमले गर्ने कुराहरू भयो त्यो कुराहरू भनेको, अनि सबै एक्सपेक्टमा सबैको टिमै राम्रो भयो भनौँ न एउटा कुनै एउटा ऊ भन्दा पनि. सो सबैले आफ्नो क्षेत्रमा दखलदार छ, म अलिकति लेखेर त्यसलाई इन्गेजिङ टोनमा भन्न सक्छु होला, दुईजना भाइहरूले त्यसलाई राम्रो वेमा एडिट गर्न सक्छन् होला, केही कुराहरू खोज्नु पऱ्यो भने सो त्यो टिम राम्रो छ होला, थम्बनेल बनाउने भाइ राम्रो छ होला, सबै कुरा मिलेर नै त्यो बनायो. यो अहिले कन्टेन्ट क्रिएटरका लागि सबैभन्दा ठुलो इस्यु भनेको चाहिँ यो कपिराइटका इस्यु वा फुटेजका इस्यु वा म्युजिकका इस्यु कसरी म्यानेज गरिरहनु भएको छ? होइन, नेपाली कम्युनिटी राम्रै छ भनौँ यो कुरामा चाहिँ. हामी आफै गएर त्यत्रो खिच्ने ओर्ने केही पनि गराएको छैन. हामीले त जतिसक्दो कपिराइट नलाग्ने कुराहरू नै युज गरेर हुन्छ. भलै एक दुईचोटि त्यो केसेसहरू परेको छ अर्काको त्यो फुटेज त त्यो दुरुपयोग त गर्न भएन, सदुपयोग गर्न फेयर युज त हामीले गर्न पायौँ नि त. फेयर युज त यही क्लिप पनि कसैले यसलाई चाहिँ थोरै भ्यालु एड गरेर फेयर युज गर्छ भने त युट्युबले पनि त्यसलाई ओके भनेको छ. तर अगेन त्यसमा चाहिँ सधैँ त्यो अर्को व्यक्तिको इन्टेन्सनमा भरको पर्ने कुरा भयो. हामीले एज लङ एज उहाँहरूको बारेमा नराम्रो भनेको छैन, एज लङ एज त्यसलाई दुरुपयोग गरेको छैन, त्यो कुराहरू चाहिँ प्रयोग गरिरहेको छ. र अब नेपाली कम्युनिटी अथवा हामीले जाँदाबाट चाहिँ यो क्लिपहरू युट्युबवाला कम्युनिटी अथवा चाहिँ जाँदाबाट हामीले ऊ गरिरहेछ, जहाँबाट क्लिप लिइरहेछ, उहाँहरूले अहिलेसम्म त्यस्तो केस केही गर्नुभएको छैन, त्यस्तो ठुलो समस्या केही उत्पन्न भइरहेको छैन. सो म्युचुअल अन्डरस्ट्यान्डिङमा उहाँहरूको पनि त्यो राम्रै वेमा युज भइरहेछ, त्यो कारणले गर्दाखेरि त्यत्रो यो त भयो. अब के भन्छ म्युजिकहरूको कुराहरू भयो होइन, जस्तो तपाईँले त इभन एकदम पोलिटिकल कन्टेन्ट पनि एकदम धेरै गरिरहनु भएको छ, त्यसमा पनि अलिक बढी सटायर पनि हुन्छ तपाईँको कन्टेन्टमा. यो कतिलाई नपस्न पनि सक्छ, कतिपय कन्टेन्ट चाहिँ तपाईँले एकदम मान्छे तोकेर चिज तोकेर पनि गरिरहनु भएको हुन्छ, यो कुराले कहिलेकाहीँ समस्या पारेको छ कि छैन? थ्रेडसम्म पनि आइरहेको हुन्छ कति कुराहरूमा, तर अब एज लङ एज हामीले मिस्टेक गराएको छैन, गलत गराएको छैन, त्यो मान्छे त्यही नै हो त. अब हामीले त्यो नभनेर के गर्ने त? अब मिडियामा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो कुरा चाहिँ कसैले खोजेर त्यो कुरा ल्यायो, फेरि त्यो एडिटिङ हुँदै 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 पब्लिस हुने बेलासम्ममा प्रधान सम्पादक आइडन्ट नो त्यो लेयरहरू के छ, त्यो लेयरबाट पास हुन नै त्यो नामहरू पास हुन अर्को के पास हुन नै गाह्रो हुँदो रहेछ क्या. हामीलाई त समस्या छैन, हामीलाई चाहिँ अब चाहिँ कस्तो भन्दाखेरि त्यो हो नै भनिसके पछाडि त हामीले त्यो राखिरहेछ. अनि अर्को हामीले के गर्ने गराएको छ भने हामीले सोर्स कोड गर्ने गराएको छ. सो कुन मिडियाले हालेको छ त त्यो कुरा, केले हालिरहेको छ त त्यो कुरा, अथवा हामीले कहाँबाट भेटायो त यो कुरा भनिसके पछाडि त त्यो त हामीले भेटायो होइन नि त. हामीले त भेटाएको मात्रै हो नि त, त्यो त अर्कै ठाउँमा छ, त्यो भइसके पछाडि त्यो कुरा पिक मात्रै गरायो, त्यो भएपछि त्यत्रो धेरै समस्या छैन. हामीले राख्दा त्यत्रो धेरै गल्ती भए जस्तो देखिँदैन, तर अब मानिसको मन हो, कसैलाई कति कुरा चित्त बुझ्दिरह हुँदैन. पोलिटिकल कुराहरू त अब आफ्नो बच्चैदेखि चाहिँ आफ्नो बायसनेस छ, हामी जति नै सेन्टरमा बसेर यो कुरा चाहिँ कसैको पनि नगरी चाहिँ यसलाई बनाउँछौँ भन्दा पनि मान्छेले हेर्नेको त तपाईँको पर्सपेक्टिभ र अर्को पर्सपेक्टिभ, अर्को मान्छेको पर्सपेक्टिभ त त्यो मान्छे कसरी ग्रो भएको छ भन्ने कुरादेखि नै फरक पर्छ नि त. त्यही भएर चाहिँ एउटै कुरा गरिराख्दाखेरि त्यही कुरा अर्को मान्छेलाई मन नपरिदिन सक्छ, मन परिदिन सक्छ कसैलाई, त्यो भइसके पछाडि अलिअलि चाहिँ गलत गरिसनले अलिक बढी हुँदैछ है भन्ने खाले कुराहरू त म्यासेजहरू आइरह हुन्छ. एकचोटि अब म धरानमा हुँदा खाजा खाइरहेको ठाउँमै आएर सो त्यो भिडियो हटाउनु पऱ्यो भन्ने खालेसम्म मैले नचिनेको मान्छे नभनौँ थियो, अहिले हटिसकेको पनि छ होइन, त्यस्तो खाले पनि भइसकेको छ. भनेको तपाईँले हटाइदिनु पऱ्यो त्यसलाई? हटाइदिएँ. अब डर थियो नि त त्यतिखेर त हामीलाई त सानो न हामीलाई लिगल इस्युबारे केही थियो, दुईजना तिनजना बसेर त्यतिकै भिडियो बनाइरहेको थियो. त्यो भइसके पछाडि अब अहिले चाहिँ गएर टिम पनि बनायो, अनि त्यो भइसके पछाडि के कुराले असर गर्छ के कुराले गर्दैन भन्ने थाहा भयो. त्यतिखेर चाहिँ थ्रेडहरू पनि आउने गर्थ्यो, अब अहिले
अब युट्युब भनेपछि त त्यो अर्निङ प्लेटफर्म पनि भयो होइन तपाईँको खर्च पनि सकेन भने एडिटरलाई पैसा पक्का दिनुपर्छ होला होइन भनेपछि यहाँनिर चाहिँ त्यो भ्युज बढ्दै गर्दाखेरि वा दर्शकको मायाले अलिक बढी तानेको हो कि युट्युबको कमाइले अलिक बढी तानेको हो होइन इम्प्याक्टले अलिक बढी ताने हो हामीलाई जसरी चाहिँ हामीले भिडियो बनाइसके पछाडि जस्तो मेसेजहरू आउँथ्यो अनि हो त्यो कुराले अलि बढी तान्यो र अर्को भने चाहिँ हामी आफै पनि त्यो चाहिँ हामीले जान्न खोजिरहेको कुराको बारेमा भिडियो बनाउँदाखेरि हामीलाई त्यो खोज्नै मजा पनि भइरहेछ क्या एकचोटि च्यानल हाम्रो ह्याक भयो च्यानल ह्याक भइसके पछाडि चार पाँच दिनसम्म त्यो च्यानल त अब त्यो त आफूले क्रिएट गरे मिडिया हो नि त त्यो त ह्याक भइसकेपछि त्यो त बिल्डिङै लडे जस्तो सरह त भयो नि त्यो भइसके पछाडि सर्वस्व नै गइरहेको थियो अनि मैले के रियलाइज गरेँ मलाई चाहिँ भित्र के भइरहेको थियो भने मैले यो 3 वर्ष लगाएर यति क्रिएट गरेँ भने यत्रो एक्सपिरियन्स छ म 6 महिनामा फेरि क्रिएट गर्न सक्छु होला यति नै त यो एक्सपिरियन्सदेखि लिएर हरेक कुरा गर्न म अरू यही नै गर्छु जसरी पनि जे गरिरहेको छु यही नै गर्छु भन्ने भयो त्यो त्यो कुराले ड्राइभ गरिरहेछ सबै टिमलाई नै ड्राइभ गरिरहेछ मजा आइरहेछ एडिटिङ गर्नेहरूले हरेक दिन नयाँ नयाँ कुरामा एडिट गर्न पाइरहेछ नयाँ भइरहेछ हरेक कुराहरू टपिक नयाँ भइरहेछ हामीलाई खोज्न त्यतिकै मजा भइरहेछ अनि थम्नेल बनाउनेलाई त्यतिकै मजा भइरहेछ सो सबैलाई रमाइलो भइरहेछ मजा पनि भइरहेछ अनि त्यो कुरा इम्प्याक्ट पनि परिरहेछ हामीले उठाएको कुराहरू संसद भवनमा उठिदिइरहेको हुन्छ अनि त्यो भइसके पछाडि चाहिँ ओहो भन्ने भइरहेको हुन्छ त्यो भइसके पछाडि अब त्यो कुराले अलिकति ड्राइभ गरिरहेको हुन्छ पैसाको कुरा गर्नुहुन्छ भने त कति नै छ र सो तपाईँ पनि युट्युबमा हुनुहुन्छ युट्युबबाट आउने त त्यो त कति पनि छँदै छैन अब हामी चाहिँ सबैजना स्टुडेन्टै टिममा सबैजना स्टुडेन्ट भएको कारणले गर्दाखेरि त स्टुडेन्ट भइसके पछाडि कति नै खर्च केही पनि हुने कुरा भएन सो पढाइको खर्च उहाँहरूले घरबाटै मगाइरहनु भएको हुन्छ अनि आफ्नो अलिकति पकेट मनी उहाँहरूको अब सबै टिमले कति कमाइरहेछ भने सबैलाई थाहा छँदैछ सो त्यही अनुसार यति यति बाँडो है त योपालि अर्कोचोटि यति कमाइ भएको छ यति यति बाँडो अब योपालि चाहिँ यो कुरा हामीलाई यो अथवा हामीले क्यामेरामा इन्भेस्ट गर्नुपर्ने भइरहेछ अथवा चाहिँ यो सफ्टवेयरमा हामीले इन्भेस्ट गर्नुपर्ने भइरहेछ अलिक कम कम बाँडो है भन्ने हो त्यसरी काम गरेर आउँछ सो त्यो भएर त्यत्रो धेरै समस्या छैन तर सरस्वती हेर्दाखेरि चाहिँ आजको दिनमा कसैले एकदम राम्रो कन्टेन्ट बनाउँछु र म चाहिँ घरमै बसेर एउटा चाहिँ रिसर्च गर्छु कन्टेन्ट बनाउँछु भन्दै गर्दाखेरि त्यो त्यो मान्छे चाहिँ बाँच्न सक्ने स्थिति चाहिँ छ कि छैन के देख्नु भएको छ यस्तो हुन्छ युट्युबकै एडबाट मात्रै चाहिँ गाह्रै पर्ला भोलिको दिनमा चाहिँ तपाईँले एज अ ब्रान्ड क्रिएट गर्नुभयो भने त भोलि त स्पोन्सर्सहरू आउन सक्नुहुन्छ त्यो वेमा त्यो राम्रो फ्युचर त छ तर सबै कुरा आफै गर्छु भन्नु भने फेरि छिट्टै नै बर्न आउट भइन्छ समस्या हुन्छ त्यही भएर टिम नै गर्न यसरी हाम्रो जस्तै सबै अब म्युचुअल अन्डरस्ट्यान्डिङ छ भने त अब गर्दै जान सजिलो हुन्छ अनि कतिपय टाइममा चाहिँ आफ्नै बुझीबाट आफ्नै सेभिङ्सबाट अथवा अरूतिरबाट पनि त्यो पैसा त्यहाँ खनाइनुपर्ने भइरहेको हुन्छ किनकि इडरलाई अथवा अरूलाई त त्यतिकै त गराउनु भएन नि त सो अहिले अलि राम्रो पनि भइरहेछ युट्युबमा पछिल्लो समयहरू चाहिँ आरपिएम भन्छौँ हामी सो त्यो अमाउन्ट पनि बिस्तारै बढ्दै बढ्दै गइरहेछ अनि बिस्तारै प्याराडाइम पनि मिडियाको प्याराडाइम पनि बिस्तारै सिफ्ट भइरहेछ त्यो कारणले गर्दाखेरि भविष्य राम्रै छ भनौँ मैले यही प्रश्न गर्दै थिएँ तपाईँलाई जस्तो अहिले चाहिँ भनौँ न एकदम पुराना भनेका मिडियाहरू र चाहिँ युट्युब च्यानल एउटा क्रिएट गरेर चाहिँ आफ्नै खालको एउटा आइडेन्टिटी बनाउनु भएका तपाईँ जस्ता साथीहरू यो दुईवटा बिचमा चाहिँ कहिलेकाहीँ एकदम बहस पनि हुन्छ होइन अहिले जनताले के खोजिरहेछन् भन्ने कुराहरू पनि हुन्छ तपाईँ आफै पनि मिडियामा लागेको पारिवारिक पृष्ठभूमिको मान्छे भएको हुनाले चाहिँ तपाईँले आफैले एज अ भ्युअर हेर्दाखेरि चाहिँ भ्युअर्सहरू चाहिँ एउटा च्यानलमा सिफ्ट भइरहेका छन् वा मिडियालाई हेर्न दृष्टिकोण नै पुरातनवादी नै छ त्यो त सिफ्ट भएर हामी आफैले पनि पाइरहेछौँ अझ रवि लामी थानेले अस्ति 12 भाइ मिडिया भनेर कोड गरिदिएर गरिसके पछाडि त यो त अहिले त अर्कै भइसकेका छ मान्छेले हेर्ने ट्रस्ट भन्ने कुरा हो मिडियाले सबैभन्दा बढी गेन गर्ने अब मिडियाले मिनिस्ट्री मिडियाहरूले त्यो ट्रस्ट लुज गरिरहेछ अब आफै हेर्नुहोस् न कस्तो भइरहेको थियो भन्दाखेरि चाहिँ हामीले बाँदर मुडे हत्याकाण्ड जुन चितवन हत्याकाण्ड पनि भनेर भन्दा भयो सो उहिले माओस्टको टाइममा बम ब्लास्ट गराइदिएर सेनालाई मार्न थापेको एम्बुसमा अब जनताहरू पनि पर्नुभयो 38 जनाको मृत्यु भयो 120 जना जति घाइते हुनुभयो सो त्यो हत्याकाण्डको अस्ति जेष्ठ 23 गते एनिभर्सरी भन्ने टर्म पनि प्रयोग नगरौँ त्यो हत्याकाण्ड त्यो त्यो बम ब्लास्ट भएको त्यो दिन थियो 18-19 वर्ष बिताएको थियो
प्रचण्ड आफैले चाहिँ त्यो कुरालाई चाहिँ पटक पटक चाहिँ हाम्रो गल्ती भयो भनेर भनिसक्नु भएको छ, आफैले त्यो कुरा हामीले नै गरायो भनेर जिम्मा पनि लिइसक्नु भएको छ. प्रचण्ड आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, न उहाँले आफूले केही स्टेटमेन्ट दायर गर्नुभयो त्यो दिनमा, न कुनै इभेन्टमा गएर त्यो बारेमा बोल्नुभयो, न सोसियल मिडियामा पोस्ट गर्नुभयो. यता मिडियाहरूले पनि त्यो कुरा त जाहेर निकालिदिन सक्थ्यो नि त, यस्तो भएको थियो इतिहासमा यो दिनमा यो भएको थियो है भनेर उनीहरूले त भनिदिन सक्थ्यो नि. कसैले पनि भनिदिएन, कसैले पनि त्यो कुरा देखाइदिएन. अनि यस्तो भइरहेछ भने त्यो देखाउँदा त त्यो अनेक समाचारहरू त छन्, दिनका समाचारहरू त छन्, त्योदेखि बाहेक त्यही समाचारमा इतिहासमा आज यस्तो भएको थियो भने त्यो कुरा पब्लिस गरिदिँदा के बित्थ्यो त. सो त्यो कुरो गरिदिए, त्यस्तो कुराहरू गरिदिइरहेको छैन. न्युजै पनि हामीलाई कस्तो पनि भइरहेछ अहिले भन्नुहुन्छ भने, अब त्यो कुरा हामीले हेरेर राखिदिउँ अनि पछि कतिले त्यही हेरेर अझै त्योभन्दा पछाडि जन्मिनु भएको जेनेरेसनहरूले पनि त्यो हेरेर थाहा पाउनु भयो. अनि अर्को के भइरहेछ भने, हामीलाई पनि मेन स्ट्रिम मिडिया नैबाट पनि कस्तो भइरहेको हुन्छ बेला बेला भने, हामी अहिले मिडिया होइन इन्डिभिजुअललाई ट्रस्ट गर्न थालेका छौँ. मिडियाभित्र पनि पहिला हामीले मिडिया ट्रस्ट गर्थ्यो, अहिले त्यो कसले लेख्या हो त डजन्ट म्याटर, त्यो कुनमा पब्लिस भयो, कसले लेख्या हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, कसले भनिरहेछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ. अब उहाँहरू हामीले ट्रस्ट गर्ने मिडियामै पनि ट्रस्ट गर्ने 10-12 मानिसहरू हुन्छ, उहाँहरूलाई हामी उहाँहरूसँग बस्दा कुराकानी गर्दा उहाँहरूले के भन्नुहुन्छ भने, त्यो लेयरबाट हामी माथि जाँदा त्यो त्यो न्युज पब्लिस गर्नु पर्दाखेरि कतिपय कुरामा पब्लिसै हुँदै हुँदैन. अस्ति युवराज कडेल दाईको सो News24 त्यस्तै के भयो, ग्यालेक्सीमा त्यस्तै केही भयो, हरेकको त्यस्तो के भइरहेको हुन्छ, अनि राइटरहरूको पनि त्यो भइरहेको हुन्छ, लेखेर पठायो त्यो पब्लिसै हुँदैन. अब मिडियाको केही स्वार्थ हो कि वी डोन्ट नो. अनि उहाँहरूले चाहिँ त्यो कुरा हामीलाई पठाइदिइरहनु भएको हुन्छ, तपाईँहरूको माध्यमबाट यो कुरा सेयर गर्न सजिलो हुन्छ है भनेर हामीलाई पठाइदिइरहनु भएको हुन्छ. सो केमा अलिरहेछ मिडिया, अब पुरै अडप्ट गर्न सकेको छैन मान्छेहरू चाहिँ टिभी भन्दा पनि बिस्तारै टिभी छ घरमा तर टिभीमै युट्युब लगाएर हेरिरहनु भएको छ, अरू कन्टेन्टहरू हेरिरहनु भएको छ. सो मिडियाले पुरै यो स्वीकारिसकेका छैन, यो अल्टरनेटिभमा मान्छेहरू बिस्तारै जाँदैछ है भन्ने स्वीकारिसकेका छैन. अनि यदि नस्वीकार्ने हो भने त धेरै गाह्रो. तपाईँ आफैले पनि अस्ति कहिले पोस्ट हान्नुभएको थियो 4 करोड भ्यालुएसन भएको टेलिभिजन बिक्री भएको छ के भनेर पोस्ट हान्नुभएको थियो. सो त्यस्तो भनेर मलाई म्यासेज आयो भनेर हान्नुभएको थियो. सो अलि अहिले त्यस्तै भइरहेछ, सिफ्ट भइरहेछ भनौँ न मिडियामा, यसरी यता अल्टरनेटिभ मिडियाहरूतिर. जस्तै रुटिन अफ नेपालभन्दाले के गरिदियो भने, तपाईँ हामी च्याट गर्दाखेरि त के सिएचएचए छ खबर भनेर हामी च्याट गर्छौँ नि त समाचार, अनि उसले समाचार त्यही फर्ममा लेखिदियो. समाचार लेख्नुपर्दा एएजे आज प्रधानमन्त्री पिआरएडिएजेएन हो त्यसरी हामीले जसरी च्याट गर्छौँ त्यही फर्ममा रुटिन अफ नेपाल बन्दले लेखिदियो. अब मिडियाले त त्यो गर्न सक्दैन, मिनिस्ट्री मिडियाले त ठुल्ठुलो शब्द प्रयोग गर्नै पर्ने हुन्छ, भाषा व्याकरण ठुल्ठुलो हाल्नै पर्ने हुन्छ. अब त्यो त हामी जस्तो अडियन्सले, अझ हामी त त्यो पहिलेदेखि मिडियावाला ब्याकग्राउन्डबाट भएको कारणले बुझ्न सक्यो. जसलाई चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट छ त्यो मान्छेले त अथवा देशमा के भइरहेछ भन्ने कुरा जान्न मन छ, अब ठुल्ठुलो शब्द तपाईँहरू घुसाइदिएर चाहिँ न्युज लेख्नुहुन्छ अनि मिडियामा बसेर त्यत्तिकै त्यही समाचार त्यसरी नै भन्नुहुन्छ भने त त्यो हेर्नेवाला छैन अडियन्सले, त बिस्तारै त्यो सिफ्ट हुनेवाला छ. जस्तै अर्को कुरा भने चाहिँ, अस्ति पोखरामा प्लेन दुर्घटना भयो, प्लेन दुर्घटना हुनुभन्दा अगाडि प्राय न्युज तपाईँ हेर्नुहोस् सबै मिनिस्ट्री मिडियाहरूको न्युज बताउनुभन्दा अगाडि धुन त टुन टुन त्यो छ नि त, त्यो थेमसँग त्यो मृत्युवाला थेमसँग त्यो मिल्ने धुन छ त छैन नि. जबसम्म तपाईँले त्यो कुरा चेन्ज गर्नु हुँदैन त्यो त मजा भएन नि त. अनि मृत्यु भएको कुरा पनि तपाईँ एउटै थेममा राखेर भनिरहनु भएको छ, नेपालले क्रिकेटमा जितेको कुरा पनि एउटै ठाउँमा राखेर एउटै थेममा राखेर भनिरहनु भएको छ भने त त्यो त मजा भएन नि त. हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ, सो स्याडवाला थिम छ भने सबै वेजमै त्यो टोन, हाम्रो टोनदेखि लिएर त्यो भिडियो एडिटिङको थिममै पनि अलिकति डार्क बनाएर के हुन्छ कि त्यसरी स्याड बनाइरहेको छौँ. अलिक एक्साइटमेन्टवाला क्रिएट गर्नुपर्ने छ भने त्यही अनुसार आफूमै पनि एक्साइटमेन्ट ल्याएर गरिरहेको छौँ, हो त्यो गरेर हामीले चाहिँ ट्राई गरिरहेछ. अब त्यही सधैँ जसरी बस्ने अनि भन्ने मात्रै भनेर, समाचार मात्रै भनेर धुन त्यही बजाएर, अनि नाच्ने धुन बजाएर छ अनि समाचार भन्नु परेको छ 68 मृत्यु भयो भनेर, त्यो त सेन्स दिएन नि त. त्यो कुराहरू तपाईँले पनि फिल गर्नु भएपछि आफ्नो कन्टेन्टमा
त्यसरी ड्रिभन राइट जस्तो यहाँ चाहिँ धेरैजनालाई एउटा के पनि हुनसक्छ भने तपाईँ इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हुनुहुन्छ होइन धेरैजनालाई यो साइन्स भन्ने चिज चाहिँ अलिक बढी निराश विषय हो भन्ने खालको पनि छ होइन यो कहिलेकाहीँ विज्ञान र सञ्चार भन्ने चिज चाहिँ वा मिडिया भन्ने चिज चाहिँ अलिकति कता कता के नमिले जस्तो सेक्टर हो भन्ने कुराहरू पनि छ भले तपाईँ मिडिया ब्याकग्राउन्डमा तपाईँको परिवारमा कोही हुनुहुन्थ्यो भनेर भन्नुभयो वा हुनुहुन्छ भन्ने कुरा गर्नुभयो यो इन्जिनियरिङ पढ्दै गर्दाखेरि चाहिँ यो मिडियाप्रतिको इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो खासमा त्यही अघि तपाईँले भन्नुभयो जस्तो एसईको कुरा मात्र हो वा होइन यस्तो हो इन्जिनियर भन्या त बनाउने मात्रै होइन नि त इन्जिनियर भन्या त प्रब्लम सल्भ गर्ने हो नि त हामीले सिक्ने कुरा इन्जिनियरिङमा भन्या चाहिँ सो समस्या केही छ भने त्यो समस्या प्रायः हुँदैन क्या समस्या अर्कै कुरा हुन्छ हामी त्यो समस्याको जडसम्म पुगेर हुँदैन क्या हामीले प्रब्लम सल्भ गर्ने सिक्ने हो कुरा भने त प्रब्लम सल्भ गर्ने हो अब यहाँ आएर मिडियाबाट पनि त्यही कुरा सल्भ गरिरहेछ अडियन्सहरूले खोजिरहेको कुराहरू दिनु पनि उनीहरूको डिमान्ड र सप्लाईकै खेल हो यहाँनिर उनीहरूले जे खोजिरहेछ त्यो अरू मिडियाहरूले दिन नसकिराख्दाखेरि नै हामी आइरहेछौँ सो प्रब्लम सल्भ गरिरहेछ त्यहाँ पनि हामीले चाहिँ एज अ होलमा अनि त्यही हो अब इन्जिनियरको निराश भन्ने त हुँदैन इन्जिनियर भइसकेपछि सबै कुरातिर ध्यान हुन्छ अझ म सिभिल भइसके पछाडि यो सिभिल भइसके पछाडि त मानिससँगै कनेक्ट हुने कुरा हो नि त इम्प्याक्ट पार्ने कुरा हो मानिससँगै कनेक्ट हुने कुरा भइसके पछाडि चाहिँ निर्माणका कुराहरू यसमा पनि कसरी पोलिटिकल इन्फ्लुएन्सहरू भइरहेको हुन्छ हरेक कुराहरू अनि हो त्यही कुराले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ ड्र्याग गर्दै गएको हो अब इन्जिनियरिङ र दुई थोकै लगभग सँगसँगै लगिरहेको छु अब आज तपाईँसँग यहाँ बस्नु भनेर चाहिँ यो चाहिँ अब मिडियाको कारणले भयो भोलि इन्जिनियरिङको कारणले त्यहाँ गरेको कामको कारणले कोही अरूसँग बसिएला सो त्यसो दुइटै कुराहरू सँगसँगै भविष्य चाहिँ म इन्जिनियरिङमा अलिक बढी गर्न सक्छु वा गर्छु भन्ने छ कि होइन म चाहिँ पढ्न त अब इन्जिनियरिङ पढेँ म इन्जिनियर भएँ अब म चाहिँ मिडियातिर सेट हुन्छु वा यसलाई करियर बनाउँछु भन्ने छ होइन भविष्य ठ्याक्कै यही भन्ने छैन तर सो मिडियाबाट हामीले लार्जर अडियन्सलाई इम्प्याक्ट पार्न सकिरहेछ एउटा भने चाहिँ अर्को भने अब साथीहरू सँगैको साथीहरू इन्जिनियरिङ सकेर देशको अवस्थै यस्तो भइसक्यो कि अब कि त प्लस टू पछाडि विदेश जाने कि त ब्याचलर पछाडि विदेशै जाने त्यो देखि बाहेक अरूलाई छँदै छैन हामीसँग प्लस टू पछाडि चाहिँ विदेश जाने साथीहरूसँग अहिले कहिलेकाहीँ कुरा हुन्छ उनीहरूको हरेक कुराहरू हेर्ने गरिन्छ त्यस पछाडि अहिले ब्याचलर चार वर्ष सक्ने साथीहरूले चाहिँ चार वर्ष नेपालमा त्यत्तिकै वेस्ट भयो भनिरहनु भएको हुन्छ हामीसँग इन्जिनियरिङ गरेर कति साथीहरू अब छिट्टै उड्नेवाला हुनुहुन्छ सो इन्जिनियरिङ मात्रै गरेर अथवा त्यो मात्रै भएर पेसा वाइज पनि इन्जिनियर त डक्टर त हामीले मानेको पेसा हो नि त तैपनि एज लङ एज तपाईँको पे चाहिँ अर्को ठाउँमा यहाँभन्दा त्यही कामको लागि 10 times बढी छ यहाँ चाहिँ तपाईँले कति चाहिँ एउटै जागिरको लागि कतिजनालाई भन्छन् गर्नु परिरहेछ भने सो अर्को ठाउँमा इजिली तपाईँले पाइरहनु भएको छ तपाईँको डिमान्ड छ भने त मान्छे त्यसरी गइरहेछ सो मैले अब चुज गर्नुपर्दा आई डोन्ट नो अहिले त म दुइटै कुरा मजाले गरिरहेको छु सो इम्प्याक्ट केले मजाले क्रिएट गर्न सक्छ भन्ने महत्त्वपूर्ण कुरा हो अनि हेर्दै जेनरली चाहिँ भनौँ न तपाईँले अहिले इन्डेप्थ स्टोरी एकदम मजासँग गरिरहनु भएको छ होइन यसलाई पनि अझै परिष्कृत बनाउने वा चाहिँ यो आगामी योजनाहरू के छन् भन्ने मैले प्रश्न गरेँ भने चाहिँ के सोच्नु भएको छ इन्डेप्थ स्टोरीलाई लिएर चाहिँ अहिले अब त्यत्रो ठुलो त्यत्रो केही गर्ने नै भन्ने छैन दर्शकले जे चाहनुहुन्छ दर्शकबाट ड्रिभन हो हामी भने यो रिसर्च भन्ने चिज आफैमा चाहिँ कतिको जटिल रहेछ अति जटिल नि खोजेको कुरा अब भेटिँदैन कति बेला चाहिँ अनि फोनको गर्नुपर्ने हुन्छ कति ठाउँको जानुपर्ने हुन्छ एकदमै धेरै नै जटिल विषय हो तर अब हाम्रो टिममै फरक फरक क्षेत्रको व्यक्तिहरू भएको कारणले कोही लिगल ब्याकग्राउन्ड हुनुभयो कोही चाहिँ इकोनोमिक्सवाला अर्थशास्त्रवाला ब्याकग्राउन्ड हुनुभयो अनि कोही पोलिटिकल साइन्सवाला ब्याकग्राउन्ड हुनुभयो हरेक क्षेत्रको ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि चाहिँ त्योबाट हामीलाई अलिक रिसर्च गर्न सजिलो हुने भयो तर रिसर्च त जति गरे पनि केही न केही कुरा त छुटिरहेको हुन्छ यो रिसर्च गरिरहँदाखेरि भनौँ न तपाईँले अब दर्शकले खोजेको विषय दिने कुरा त एउटा रह्यो कहिलेकाहीँ हामीले त्यो मिडियामा पनि अभ्यास के गरेका छौँ वा त्यो कहिलेकाहीँ समस्या के हुन्छ भने कन्टेन्ट नै छैन भन्ने खालको समस्या पनि हुन्छ होइन तपाईँले चाहिँ कति भोग्नु भएको छ यो चिजबिजहरू होइन कन्टेन्ट त किन नहुने र कन्टेन्ट चाहिँ तपाईँ पुरानो कुराहरू तपाईँलाई चाहिँ त्यही चाहिरहेछ प्रचण्डले के भन्नुभयो फलानाले के भन्नुभयो त्यही मात्रै चाहिरहेछ भने त कन्टेन्ट प्रचण्ड एक दिन कतै कार्यक्रममा जानु भएन भने कन्टेन्ट भएन तर तपाईँले त त्यो दिन के भएको थियो त अथवा अडियन्सले के खोजिरहेछ त अडियन्सलाई इतिहास जान्न मन लागिरहेछ
छ अब त्यहाँनिर चाहिँ तपाईँलाई बहस अडियन्सले खोजिरहेको बहस बारेमा यसरी गर्ने कि नगर्ने त त्यो त्यो बहस खोजिरहेछ अडियन्सले हो त्यो खाले बहस ग्रेटर नेपालका बहसहरू अहिले उठिरहेछन् यता अल्टरनेटिभ मिडियाहरूमा उहाँनिर चाहिँ तपाईँले चाहिँ बालेनले भित्तामा ग्रेटर नेपाल राखिदिनु भयो भनेर समाचार छापेर मात्रै त भएन नि त्यो विषयमा त बहस चलाउनु भयो पऱ्यो नि त सो समाचार त अब त्यो भयो भने मात्रै आउने हो तर त्यसलाई गर्ने तरिकाहरू फरक छन् खोज्दाखेरि त कन्टेन्ट त समस्या छँदै छैन तर त्यसलाई अब कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हो जस्तो यो बिचमा चाहिँ धेरैजना तपाईँका दर्शकहरूको पनि कमेन्ट मैले कहिलेकाहीँ पढिरहेको हुन्छु होइन तपाईँले जसरी एकदम फ्लोमा बोल्नुहुन्छ प्रस्तुत हुनुहुन्छ तर अनुहार देखाउनुहुन्न त्यो चाहिँ किन भन्ने खालको कुराहरू पनि छ यो बिचमा कतै न कतै त्यो थ्रेड सेटका कुरा जोडिएर हो वा हो राइट एकचोटि मान्छे हामीसँगै रिच आउट गरिरहेछ भने त सो मेरो ब्याकग्राउन्ड हेर्छ मेरो फेसबुक पेज फेसबुक प्रोफाइल हेर्छ त्यहाँबाट रिच आउट गरिरहेछ त्यो भएको कारणले चाहिँ डर मर्दो भयो भन्ने डर भयो चोडी पछि गएर चाहिँ के भयो भने अडियन्सले त मलाई हेर्न खोजे होइन नि त त्यो विषयवस्तु हेर्न खोजे हो नि त विषयवस्तु त म भए पनि नभए पनि त्यो फरक पर्नेवाला छैन अनि अडियन्सले त्यही फ्लेभर रुचाइदिनु भयो विषयवस्तुको त्यही फ्लेभरहरू रुचाइदिनु भयो अनि अब मलाई हेर्न चाहिरहनु भएको छ भने अरू मिडियातिर आएर तपाईँसँग इन्टरभ्यू दिइरहेको छु अथवा कहीँ गएर बोलाउँला मेरा कुराहरू राखौँला तर अडियन्सले त मलाई हेर्न चाहेको होइन त विषयवस्तु हेर्न चाहिरहेको हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसरी एकचोटि फेस पनि देखाएर ट्राई गरे हो अब थ्रेड पनि भयो किसिमले तर अब अहिले फेरि अब त्यो थ्रेडभन्दा पनि अब हामीलाई डर रहेछ आफैभित्र चाहिँ भएकै भइहाल्छ हामीले धेरै कुरा थाहा नभएको कारणले गर्दाखेरि चाहिँ भोलि केही लिगल केस पर्थ्यो के भइदियो भन्ने चाहिँ ला भन्ने त्यो भएको कारणले डर भएको कारणले आँट नभएको कारणले त्यतिखेर लुक्न खोज्यो अब अहिले होइन लेट्स सी हामीले एज लङ एज गल्ती गरेका छैन भने त हाम्रो आवाज त सुनिनुपर्छ अनि त्यो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यसरी अहिले चाहिँ तपाईँले आफैले आफैलाई जज गर्दाखेरि चाहिँ त्यो साउन्ड मात्रै हुँदाखेरिको फ्लो राम्रो छ कि होइन मैले भिजुअल चाहिँ ट्राई गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने छ तपाईँले आफैले आफूलाई जज गर्दा होइन मलाई कहिलेकाहीँ चाहिँ अब एडिटर भाइहरूले चाहिँ दाइ यहाँनिर के मेटेरियल हाल्ने यहाँ चाहिँ तपाईँ आफै बोलेको भए चाहिँ सजिलो हुन्थ्यो यहाँ त मेटेरियलै भेटाउँदै भेटाउँदै कतिले साथीले त्यो अभ्यास पनि गरिरहनु भएको छ त्यो त्यो भनिरहनु भएको हुन्छ एडिटरहरूले चाहिँ अनि मै आफैलाई चाहिँ अब म आफै पनि पब्लिक स्पिकिङ यताउता गरेको भएको कारणले गर्दाखेरि बोल्न त्यत्रो समस्या क्यामेरा हुँदा पनि नहुँदा पनि समस्या हुँदैन अनि अर्को मलाई सजिलो भनेर चाहिँ त्यो हामीले फाइनलाइज राम्रो स्क्रिप्ट लेख्यो भने राम्ररी स्क्रिप्ट लेख्यो भने त्यो तपाईँ क्यामेरा देखाएर गर्नुहोस् अथवा नदेखाइ गर्नुहोस् त्यो सजिलो नै हुनेवाला छ राम्रो स्क्रिप्ट भइसके पछाडि एउटा फ्लोमा लेखिसके पछाडि त्यो गर्न सजिलो नै हुनेवाला छ मलाई दुइटै ठिक छ अहिलेसम्म अब पहिला चाहिँ अलिकति क्यामेरा वाइज क्यामेरामा आएर बोल्ने हो भने चाहिँ तपाईँको कस्तो मोड छ हो त्यसले धेरै फरक पर्नेवाला छ मैले त्यो भयो भने राति 2 बजे उठेर त्यो कन्टेन्ट रेकर्ड गर्न मिल्दैन सो डे लाइट पनि चाहिएला अथवा लाइट्सहरू नै भयो भने पनि एउटा मुड चाहिन्छ ममा त्यो कुरा देखाउनको लागि त्यही भएर त्यो अलिक गाह्रो कुरा पनि हुन्छ तैपनि अब अडियन्सले खोज्नु भयो भने भोलि चाहिँ तपाईँले यो कुरा उसमै राख्नुहोस् न फेसै देखाएर भन्नुहोस् न भन्नुभयो भने सो के होइन अहिले सम्म अब यसरी नै भइरहेछ भने जे मन पराएछ हामीले त त्यही यो बाहिर चाहिँ भनौँ न तपाईँलाई कमेन्टहरू आउने कुरा त छँदैछ धेरैजनाले तपाईँको कन्टेन्ट रुचाइरहनु पनि भएको छ जस्तो तपाईँका साथीभाइ इष्टमित्रहरूले चाहिँ वा यो बाहिरबाट जो फिजिकली तपाईँलाई रेस्पोन्स दिनुहुन्छ उहाँहरूले चाहिँ कस्तो खालको रेस्पोन्स दिइरहनु भएको छ होइन सबैको रेस्पोन्स राम्रै छ अझ मेरो सर्कलमा त मेरो त प्रायः जस्तो मलाई क्वेसन गर्ने मान्छे मात्रै हुनुहुन्छ आहा राम्रो गऱ्यो होइन तैँले यो बिगारिस् तैँले यस्तो गरिरहेछ यसरी भन्नुपर्थ्यो भन्ने मात्रै मान्छेहरू हुनुहुन्छ टिममै पनि सबै मभन्दा लगभग जुनियरै हुनुहुन्छ तै पनि सबैले यस्तो माहौल छ कि सबैजनाले चाहिँ यो गलत भइरहेछ भन्न इजिली भन्न सक्छ क्या त्यो भएको कारणले यो चाहिँ चेन्ज गरौँ भन्न सक्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफूलाई ग्रो गराउन हो त्यस्तो मान्छेहरू आफ्नो वरिपरि भयो भने सजिलो हुँदो रहेछ सबैजनाले चाहिँ अनि चाहिँ हेर्नुहुन्छ नि त कुन ठाउँबाट आयो ब्याकग्राउन्ड हामीले त एउटा फोनबाट स्टार्ट गरायो हो 2-4 सय भ्युज थियो त्यतिखेर अहिले त नम्बर मात्रै होइन नम्बर त एउटा ठाउँमा भयो तर हामीले पारेर इम्प्याक्ट त ठुलो छ नि त अनि त्यो कुनाबाट पनि आवाज हर्ड भइरहेछ भने त सो गर्न सकिने रहेछ भन्ने छ सबैले अब भन्दाखेरि
त्यही हो यो कुरा सुधार्नुपर्छ अर्को भिडियोमा यसरी गर्ने भनेर त्यो खाले आइरहेको हुन्छ अब राम्रै छ सबैको रेस्पोन्सहरू हाम्रो सर्कल साइज सर्कलहरूमा कसैले पनि अब त्यसरीले यो यत्रो यस्तो गरिरहेछ उस्तो गरिरहेछ त्यसरी खतरा भनेर तडाइदिनु हुँदैन यो गल्ती भइरहेछ तेरो हरेकचोटि यहाँ यो गल्ती भइरहेछ भनेर गरिदिनुहुन्छ सो सिक्न मिलिरहेछ त्यो यही कुरा चाहिँ तपाईँले भनौँ न बाहिरबाट हामीले हेर्दाखेरि चाहिँ तपाईँ एउटा सफल कन्टेन्ट क्रिएटर जस्तो भइसक्नु भएको छ अब अरू मान्छेहरूले पनि यसै गरी कन्टेन्ट क्रिएसन गरेर मैले चाहिँ भनौँ न युट्युबमा वा अरू कुनै प्लेटफर्ममा चाहिँ म यसरी अगाडि बढ्छु भन्यो भने वा तपाईँलाई कसरी गर्ने भनेर सोध्यो भने तपाईँले पाएको अनुभवको आधारमा भन्नुभयो भने चाहिँ के कुरामा ख्याल गर्नुपर्ने रहेछ र कसरी एउटा चाहिँ राम्रो कन्टेन्ट क्रिएटर बन्न सकिने रहेछ मुख्य भने चाहिँ कन्टेन्ट चाहियो सबैभन्दा महत्त्वपूर्ण कुरा भने तपाईँले त्यत्तिकै आएर क्यामेराको अगाडि मात्रै उभिएर अथवा चाहिँ त्यत्तिकै के जे पायो जे मनमा लाग्यो त्यो भनेर भएन सबैभन्दा महत्त्वपूर्ण कुरा भने कन्टेन्ट चाहियो अनि एउटा कुरा चाहिँ हामीले के विश्वास गर्नु पऱ्यो भने आफूमा विश्वास गर्नुपर्ने रहेछ हामीलाई प्यासन्स हुन आवश्यक छ धैर्यता हुन आवश्यक छ हाम्रो 3 वर्षको च्यानल खोलायो त्योमध्ये 2.5 वर्षसम्म हाम्रो 10,000 मात्रै सब्सक्राइबर थियो हामीले 150 वटा जति भिडियो रेडी गरिसकेका थियौँ बनाइसकेका थियौँ कति पनि रिज नगए जस्तो देखिन्थ्यो 10,000 जना 9,000 समथिङ आसपास मात्रै हुनुहुन्थ्यो त्यस पछाडि बिस्तारै चाहिँ अलिकति कुराहरू चेन्ज गर्दै गइसके पछाडि हाम्रो 10,000 सब्सक्राइबरबाट 150,000 सब्सक्राइबर पुग्न 33-40 भिडियो पनि लागेन सो प्यासेन्स चाहिँ चाहिँदो रहेछ धैर्यता एउटा महत्त्वपूर्ण कुरा हो अर्को भनेको विश्वास गर्ने आफूले आफूलाई नै सुरु गर्न ठुल्ठुला चाहिँ तपाईँका क्यामेराहरू चाहिँदैन ठुल्ठुला केही पनि चाहिँदैन तपाईँको कोठामा सिम्पल तपाईँसँग फोन छ भने त्यो फोनबाट तपाईँले रेकर्ड गरेर सुरु गर्न सक्नुहुन्छ जति धेरै कन्टेन्ट क्रिएटरहरू यो यता प्लेटफर्ममा आउनुभयो त्यति नै सबैजनालाई फाइदा हुने सबैजनालाई राम्रो हुने हो हामीले कभर गर्न नसकिरहेको कुराहरू अहिले अब नयाँ आउनेहरूले कभर गरिदिइरहनु भएको छ सो यो त नयाँ अनि मिन्सै चेन्ज भइरहेछ नि त यो त अडियन्सहरू नै सिफ्ट भइरहनु भएको छ बिस्तारै भनिसके पछाडि त यो ठुलो अझै ठुलो हुनेवाला छ आउने दिनहरूमा त्यही भएर भविष्य राम्रो छ गर्दै जाने हो भने एउटा चाहिँ यो एज ग्रुपमा चाहिँ हतार गर्ने चलन हुँदो रहेछ हतार गर्न चाहिँ भएन बिस्तारै पर्खिने समय आउँछ धैर्यता आउँछ लडिन्छ ठोकिन्छ एकपल्ट चाहिँ इन-डेप्थ स्टोरी बिर्सेर चाहिँ भनौँ न इन-डेप्थ स्टोरी बाहेक तपाईँलाई तपाईँहरू जस्तै कन्टेन्ट क्रिएसन गर्नेमा चाहिँ सबैभन्दा राम्रो कसको लाग्छ आफ्नो बाहेक यही नेपालमा भन्नुभएको कि वर्ल्ड नेपालमा नेपालमै नेपालमा होइन यो गरिरहने त धेरैजना हुनुहुन्छ नि जस्तै चाहिँ यही क्षेत्रमा अब होइन यसरी अब हाम्रै क्षेत्रमा हेर्ने हो भने द नेपाली कमेन्ट हुनुहुन्छ प्रोजेक्ट कुरा भन्ने नयाँ आइरहनु भएको छ मिसगाइडेड नेपाल अनि त्यस पछाडि गएर ऱ्यान्डम नेपाली वाइस अफेन्डेड उहाँहरू हुनुहुन्छ उहाँहरूले राम्रो अति नै मजाले गरिरहनु भएको हुन्छ के धनुहोस् उहाँहरूको राम्रो छ त्योदेखि बाहेक चाहिँ युट्युबमै पनि सबैको आफ्नो निस फरक फरक छ जस्तै सञ्जय सिरवाल गुप्ता आएर यो इन्टरभ्यूको पर्सपेक्टिभ नै चेन्ज गरिदिनु भयो इन्टरभ्यू त त्यहाँ बसेर दुईजना इन्टरभ्यू गर्ने होइन इन्टरभ्यू भनेर चाहिँ गफ हो जसरी गफ गरिन्छ त्यहाँ खाँदै कहिले चुरोट पनि सल्काइरहेको देखिन्छ के गरिरहेको देखिन्छ हो त्यसरी चाहिँ इन्टरभ्यू गर्ने हो भनेर त्यो सिफ्टै गराइदिनु भयो उहाँले सिफ्ट गराइदिनुभयो त्यस पछाडि गएर चाहिँ सुशान्त प्रधान सिसन बानिया अरू धेरैजनाले त्यो कुराहरू ट्राई गर्नुभयो सिसन बानिया हुनुहुन्छ पहिल्यैदेखि यहाँनिर चलाए युट्युबमा चलिरहनु भए 10 वर्ष हामीले देखेदेखि उहाँ हुनुहुन्छ टिम छ उहाँहरूको टिम छ लगायत अरू कमेडीमा अरू क्रिएटरहरू हुनुहुन्छ सो सबैले आफ्नो क्षेत्रमा गरिरहनु भएको छ हामी यो निस्मा यो खाले निस्मा हामी गरिरहेको छौँ यो रिसर्च गरेर कन्टेन्ट प्रड्युस गर्ने भिडियो यसैमा हामी छौँ कोही पोडकास्टमा कसैले चाहिँ इन्टरभ्यूकै फर्मेट चेन्ज गरिरहनु भएको छ कसैले चाहिँ टेलिभिजनमा आउने चाहिँ कमेडी कुराहरू भन्दा पनि सो एकजनाले टेबलमा बसेर गरेको कमेडी झन् कमेडी हुने रहेछ भन्ने कुरा प्रुफ गरिरहनु भएको छ सो यो त फर्मेट हो सबैको आफ्नो यसले के देखाइरहेछ भने इन्डिभिजुअल्ली पनि सकिने रहेछ है भन्ने कुरा चाहिँ देखाइरहेछ बिस्तारै बिस्तारै तपाईँले चाहिँ आफ्ना भ्युअर्सहरूलाई के भन्नुहुन्छ अन्त्यमा होइन भ्युअर्सहरूलाई त माया गरिदिनु भएको छ अहिलेसम्म मायाले नै हो हामीले यो क्रिएट गर्न सकिरह यत्रो धेरै बनाउन सकिरह म आफैले अब इमेजिन गराएको थिइनँ होला कुनै इन्टरभ्यू के अरे ठुलो मिडिया हाउसमा गएर अथवा चाहिँ टेलिभिजनमा गएर 3 वर्ष अगाडि चाहिँ इन्टरभ्यू दिइरहेको हुन्छ होला भन्ने मैले इमेजिन गरिरहेको थिइनँ होला अथवा चाहिँ हामीसँग यत्रो धेरै फलोअर हुनुहुन्छ गर्नुहुन्छ होला भन्ने त्यतिले हेर्नुहुन्छ होला भन्ने इमेजिन गरिरहेको थिइनँ सो यो कुरा त अडियन्सकै मायाले गर्दा त भने माया हो
अब सुधार गर्नुपर्ने कुरा त अब कति छ हामीले सुधार गर्नुपर्ने कुराहरू त्यो हामी सुधार गर्दै जानेछौँ त्यसको लागि खबरदारी गरिदिनु होला त्यही नै हो कति आज अब तपाईँको मार्फतबाट हामी इन्डेप्थ स्टुडियोको भ्यूहरू मात्र होइन नयाँ भ्यूअर्सहरूमा पनि पुगिरह हुनसक्छ सो तपाईँहरूलाई यदि च्यानल हेर्नु भएको छैन भने प्लिज एकचोटि गएर युट्युबमा तपाईँहरूले इन्डेप्थ स्टोरी भनेर सर्च गर्नुभयो भने सो त्यहाँनिर तपाईँहरूले देख्नु भएको छैन भने फरक फर्मेटमा हामीले ट्राई गरिरहेछ हामीले अरूले जे गरिरहेछ त्योभन्दा फरक कुराहरू उठाइरहेछ सो त्यो कुराहरू एकचोटि हेर्दाखेरि तपाईँलाई पनि इन्ट्रेस्टिङ हुनसक्छ एकचोटि इन्डेप्थ स्टोरी गरेर भिजिट गर्नुहोस् सब्सक्राइब गर्नुहोस् नयाँ फ्लेभर हामीले दिन कोसिस गरिरहेछौँ हामीले चाहिँ रिसर्च गरेर हरेक कुराहरू कनेक्ट गराएर त्यसलाई स्टोरीको फर्मेटमा तपाईँले जस्तो फर्मेटमा तपाईँले आनन्दले कानमा लगाएर सुन्दा पनि भयो हेर्दा पनि भयो सबै फर्मेटमा मिल्ने गरी हामीले त्यसरी ट्राई गरिरहेछौँ एकचोटि नयाँ हुनुहुन्छ भने सो ट्राई आउट गर्नुहोस् पुरानो हाम्रो दर्शकहरूकोलाई त धेरै धेरै माया छ यस्तै माया गरिदिइराख्नु होला त्यही त हो हवस् त तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद छ र तपाईँको यो च्यानलको अझ सफलताको शुभकामना हस् हस् समय दिनुभयो धेरै धेरै धन्यवाद हजुरलाई पनि हवस् दर्शकवृन्द यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया पनि हामीलाई पठाउनुहोला तपाईँले नै पठाउनुभएका सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामी हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लागिरहेका छौँ र लैजानेछौँ पनि धेरैजनाले पछिल्लो समय नयाँ आएका युवा पुस्तालाई कार्यक्रममा समेट्नु पर्यो भन्ने खालका कुराहरू पनि राखिरहनु भएको थियो र आजको अङ्क त्यसैको एउटा उपज पनि हो हाम्रो कार्यक्रममा अरू को अतिथिलाई हेर्न चाहनुहुन्छ यो विषयमा पनि कमेन्ट गरिदिनु होला आजका लागि कार्यक्रम सकियो कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरलाई पनि बिदा दिनुहोस् नमस्ते